Okay. Last time हामीले अलिकति स्टार्ट गरेका थियौँ है हामीले यो स्टार्ट गरेका थियौँ हामीले भनेको थियौँ potential is not actually very sharp. So we define two regions in which potential is not sharp in both edges, vertical and horizontal edges. यस्तो खालको हामीले यो पोटेन्शियलको सानो रिजनलाई यसलाई हामीले स्ट्रेच गरेको एउटा इमेजिनेसन गरेका थियौँ है यो सानो एउटा थिन लेयरलाई स्ट्रेच गर्यो र पोटेन्शियल चाहिँ यसरी साफ पर्टिकुलर पोजिसनमा V0 पुग्दैन कि स्लोली पुग्छ त्यो कसरी स्लोली पुग्छ त्यो एप्रोक्सिमेट अहिले हामी गर्छौँ ओके अर्को स्लाइड मैले एकैचोटि हामी के गर्छौँ त्यसलाई मैले यो रिजन 1 रिजन 2 लास्ट टाइम हामीले रिजन 1 को जनरल सोलुसन निकालेका थियौँ त्यसपछि जनरल सोलुसनमा फंक्सन इन्ट्रोड्युस गरेका थियौँ त्यसपछि त्यो फंक्सन रिजन 2 मा जनरल सोलुसन रिजन 1 को जनरल सोलुसनलाई रिजन 2 मा राखेर Schrodinger इक्वेसन लाइफ लेखेका थियौँ त्यसपछि फेरि त्यसको पावर सिरिज एक्सपेन्सन गरेका थियौँ रियल प्यारामिटरमा त्यसपछि हामीले एप्रोक्सिमेट गरेर इक्वेट गरेर फंक्सनको एक्सप्रेसन रिजन 2 बाट निकालेका थियौँ फंक्सन रिजन 1 मा इन्ट्रोड्युस गरेको फंक्सन रिजन 2 मा त्यो फंक्सनले कस्तो इन्फर्मेसन चाहिँ त्यो निकालेका थियौँ किनभने हामी लिङ्क गर्न ट्राई गरेका छौँ रिजन 1 र रिजन 2 को बीचमा बाउन्ड्री कन्डिसन नलगाइकन है क्वान्टम मेकानिकल आर्गुमेन्टलाई हामीले छोडेर खाली श्रोडिnger वेभ इक्वेसन चाहिँ ल्याएको छौँ ओके सो व्हाट वी डू इज this is the general solution for region 1 I will go through it in the next slide region 1 को सल्युसनमा हामीले फंक्सन इन्ट्रोड्युस गर्यौं र यसलाई हामीले रिजन 2 को श्रोडिnger इक्वेसनमा राख्छौं अहिले हामी त्यो गर्छौं श्रोडिnger इक्वेसनमा राखेर ती श्रोडिnger इक्वेसनमा भएको फंक्सन्सहरुलाई हामीले त्यसको पावर सिरिज एक्सपान्सन गर्छौं त्यो पनि रियल प्यारामिटरमा एक्सपान्सन गर्छौं या स्कटमा एक्सपान्ड गर्छौं त्यसपछि त्यहाँ fx को एउटा एक्सप्रेसन आउँछ यो फंक्सनलाई बुझ्ने कोसिस गर्छौं रिजन 2 मा राखेर है रिजन 2 बाट जस्तो खालको अन्डरस्ट्यान्डिङ आउँछ त्यो अन्डरस्ट्यान्डिङलाई फेरि रिजन 1 मा लगाएर राखिदिन्छौं रिजन 1 मा राख्दा हामीले यस्तो खालको पाउँछौं यही नै यो रिजन 1 को सल्युसन थियो रिजन 2 बाट इन्फर्मेसन लिएर यसमा राख्दा यो सल्युसन मोडिफाई भएर यसरी आउँछ यु सी हियर a is constant but what we found is a is a function of x यहाँ हामी एम्प्लिट्युड पनि डिस्टेन्स सँगसँगै चेन्ज हुन सक्छ भनेर हामी पाउँछौं रिजन 1 कै सल्युसन obviously this is of course fx is px dx यो कन्टिन्यू हुन्छ यस्तो सल्युसन पाउँछ त्यसपछि हामी w ले इन्ट्रोड्युस गरेको एप्रोक्सिमेसन हामी यहाँ इन्ट्रोड्युस गर्छौं एउटा स्ट्रेट लाइनको इक्वेसन हो यो y equals to this is intercept y equals to mx is he c is slope y equals to mx plus c एउटा स्ट्रेट लाइन को एक्सप्रेसन पोटेन्शियल चाहिँ भ्यारी हुन्छ तर स्ट्रेट यसको स्लोप सानो हुन्छ सानो सानो स्ट्रेट लाइनमा स्लोप पनि डिफरेन्ट भएर भ्यारी हुन सक्छ भनेर डब्ल्यू ले एप्रोक्सिमेट गर्नुभएको यसलाई म एक्सप्लेन गर्छु ओके सो what we do is we approximate we introduce this and again we go through the Schrodinger equation for region 2 and when you write Schrodinger equation for region 2 we get this sort of relation so this is psi double prime plus a x or say the constant x psi plus constant. So this is solution of this sort of differential equation gives this array function. So if you get array function, then you have to do better consideration to find standard Bessel differential equation. जब तपाईले कुनै differential equation को solution array function को फर्ममा पाउनुहुन्छ नि तब म्याथमेटिक्स ले के भन्छ भने एरी फंक्शन सोलुसन आइदिए भने तपाई कुनै न कुनै स्पेशल फंक्शन तिर जान सक्नुहुन्छ है स्पेशल फंक्शन पनि स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन तिर पनि जान सक्नुहुन्छ हाइपर कन्जुगेटिभ तिर जान सक्नुहुन्न ओके वी विल डिस्कस इट इन हाइड्रोजन एटम प्रब्लम लेटर प्रोबब्ली इन द थर्ड सेमेस्टर ओके यस्तो खालको सल्युसन डिफरेन्शियल इक्वेसन आउँछ हामीले एप्रोक्सिमेट डब्ल्यूकेबी एप्रोक्सिमेसन इन्सर्ट गर्यौं भने है त्यसपछि हामीले केही कन्सिडरेसनहरु गर्छौं आज हामी यो कुराहरु गर्छौं पहिलो कन्सिडरेसन हामी नयाँ फंक्सन फेरि क्यापिटल एफ डिफाइन गर्छौं र क्यापिटल एफ को फर्ममा यो रिजन 2 को श्रोडिnger इक्वेसनलाई जसको सल्युसन एरे फंक्सन टाइपको हुन्छ त्यहाँ हामी इन्सर्ट गर्छौं
इन्सर्ट गरेर चेक गर्छौँ कुनै स्पेसल फङ्सनमा गयो कि गएन है यसरी चेक गर्दा हामी के पाउँछौँ भने यसलाई हामीले यो रिजन टु यो इक्वेसनमा इन्सर्ट गर्यौँ भने यस्तो खालको relation पाउँछौँ differential equation in terms of capital F because we define another function capital F, so we have a differential equation in the form of capital F. So you see this equation is not a special function. Special function हामीले पाएनौँ यो consideration त गर्यौँ तर यो चाहिँ स्पेशल फङ्सन टाइपको भएन फेरि हामी सेकेन्ड कन्सिडरेसन गर्छौँ है यो सेकेन्ड कन्सिडरेसन के हो भने यो एक खालको चाहिँ एरोज बनाएको एक खालको तीर बनाएको है त्यो तीरले हामी त्यो तीर भनेको सानो सानो यो डब्लुकेबीले एप्रोक्सिमेट गरेको स्ट्रेट लाइन छ नि त्यो स्ट्रेट लाइनको सानो सानो तीर हो त्यो तीरले हामी टनेल बनाउँछौँ हामीले पोटेन्सियल ब्यारियरमा त्यहाँ हामी तीरले एरोजले भनौँ त्यहाँ हामी रोपेर त्यहाँ टनेल बनाउँछौँ र टनेल बनाएर पेनेट्रेट गर्नको लागि अथवा क्वान्टम मेकानिकल आर्गुमेन्टले भन्छ टनेल गर्छ है क्लासिकल आर्गुमेन्टले पनि टनेल बनाउन सकिन्छ भनेर एउटा स्ट्रङ म्याथमेटिकल आर्गुमेन्ट हो है So second consideration leads to this sort of, you know, k is actually energetics, k dx को फर्ममा हामी टनेल बनाउँछौँ यो x नट सम्म जाने हो x भनेको बाहिरतिरबाट रोप्ने हो दुईटै डाइरेक्सनमा टनेल बन्न सक्छ you see here y is 10 10 means you are in the region 1 and you are going to the barrier 20 भयो भने अर्को साइडबाट रिजन 2 बाट 0 तिर आइरहेको हो त्यो पछि हामी next class में only बढ्दा discuss गर्छौं okay so you calculate expression for k and then you integrate you find this sort of relation y10 is this so the first consideration gives this form second consideration we have this form now again we redefine this capital F यो फंक्शनलाई हामी फेरि redefine गर्छौं यसलाई यसरी यो फर्ममा लेख्न सकिन्छ अहिले म म्याथमेटिकली जान्छु त्यसपछि हामी यहाँ इन्सर्ट गर्छौं यसलाई f प्राइमलाई यहाँ इन्सर्ट गर्छौं डबल प्राइम गर्दियो भने यहाँ इन्सर्ट गर्न सकिन्छ सिंगल प्राइम अलरेडी छँदैछ है f को एक्सप्रेसन यसलाई फेरि हामीले इन्टिग्रेट गरेर f पाउन सक्छौं है f यहाँ अलरेडी छ so we rewrite this equation using this second consideration number 2 यो गरिसकेपछि हामीले एउटा यस्तो यो एक्सप्रेसन पाउँछौं यो रिलेसन पाउँछौं इन टर्म्स अफ क्यापिटल F d2f by dy10 अब यहाँ हेरौं यहाँ चाहिँ नि थियो df by dx जस्तो थियो है त्यो x लाई हामीले यो एरोज युज गरेर माथि f चाहिँ क्यापिटल F नै छ तल चाहिँ एरोजमा with respect to this एरोज हामीले डिफरेन्शियल फर्ममा लेख्यौं so this is exactly what you know this is Bessel differential equation यसरी अल्टिमेटली Schrodinger इक्वेसन नै हो यो Schrodinger इक्वेसनमा WKB एप्रोक्सिमेसन इन्सर्ट गरिसकेपछि र केही कन्सिडरेसन हामीले गर्यौं भने म्याथमेटिकल कन्सिडरेसन त्यसको फिजिकल मिनिङ छ त्यसले अल्टिमेटली लीड गर्छ अल्टिमेटली this yield Bessel differential equations. So you have Bessel differential equation. You know what is Bessel differential equation? Bessel differential equation is a cylindrical form of solution. So you have a cylinder. You can reconstruct cylinder. You can fix the size of the cylinder, length of the cylinder, width of the cylinder. So with the help of those cylinders, you can make a concentric and different size cylinder to make a tunnel. त्यहाँ हामी टनेल गरेर ब्यारियरमा टनेल गरेर अर्को ठाउँमा निस्कन सक्ने सिलिन्डर बनाउन सक्छ भन्ने WKB को आर्गुमेन्ट हो so you know the general solution of Bessel differential equation is this and you also know here you have 9 this means n equals to 1/3 so this is n small n equals to 1/3 so I will discuss up to this. And what we do next, is we use this solution and then try to dig the barrier, try to make different kinds of cylinders with the help of arrows. You have arrows y10. This is one directional arrow, means it goes from region 1 to barrier. And you will have another arrow. You should construct another arrow to travel throughout the barrier. And then you need another arrow to come out
in the region 2, to go out in the region 2. So in this way, you will tunnel. Classically, you can tunnel barriers. But you should remember your parent equation is Schrodinger equation. You have started from Schrodinger equation. You realize, you accepted Planck constant. That's why you expanded your series in terms of Planck, your function in terms of real parameter, which is Planck constant, and you assume your potential is slowly varying function of position, and that is WKB approximation. Now I proceed what you did last time. अब हामीले ब्यारियरलाई स्मुथ छैन भनेर स्लोली भ्यारिङ छ भनेर कन्स्ट्रक्ट गर्यौं, इमेजिन गर्यौं. दिस इज फर रिजन 1. Excuse me, sir. I already explained. I didn't get the के भयो? relation between region 2 and consideration 1. Okay, I will go through this. This is just the synopsis of today's class. I will go through the details of all these things right now. Okay, so for reason 1, we already discussed. You have Schrodinger equation. You know the general solution for Schrodinger equation. If you consider only one direction, you are trying to invade. You are trying to penetrate from region 1 to region 2, or region 1 to barrier. You are trying to cross the barrier. Okay, so you know this. We already discussed this. So general solution, you write general solution in terms of momentum along x direction, and you assume this product of two canonically conjugate variables that demands uncertainty. If you consider quantum mechanically, you consider this as a function. Yeah, main difference के छ भने uncertainty principle लाई पनि नछोएर, त्यसलाई टच नगरिकन अथवा त्यसलाई डाइजेस्ट नगरिकन, त्यसलाई एक्सेप्ट नगरिकन फंक्सन बनाइएको छ. तर त्यो फंक्सनलाई एक्सपान्ड गर्दाखेरि रियल प्यारामिटरमा एक्सपान्ड गरेको छ. That real parameter is Planck constant. A Planck constant, the value of Planck constant is constant. That is a universal constant, like the value of electronic charge, or like the value of gravitational constant g. So it never changes. So considering that real parameter, which is fundamental constant, function is expanded. WKB ignored, or WKB do not care. It is not good to say ignore. WKB did not care uncertainty principle. Okay. So this is your general solution. यहाँ लेखेको मात्रै रिपिट गरेर त्यसपछि रिजन 2 मा गयौं हामी. रिजन 2 को Schrodinger इक्वेसन यो हो, किनभने रिजन 2 मा v is greater than e छ, त्यसैले यहाँ v minus e लेख्नु पर्यो, बिचमा माइनस आउँछ. So this is general solution for reason 2 should be non-oscillatory. So you know this. So this is the same Schrodinger equation for reason 2. And what you did is you just inserted your relations, or say your solutions that you obtained for reason 1. Reason 1 को solution लाई हामीले यहाँ राखिदियौं, reason 2 को Schrodinger equation मा राखिदियौं. हामीले टनल गरेर होइन कि म्याथमेटिकली यतातिरको सल्युसनलाई यता राखिदिएको. This is just you have inserted because you want to make connection. You want to find bridge formula or connection formula across the boundaries, and you have potential over there. That's why your potential should be there in the Schrodinger equation in both sides. अब यसलाई हामीले एक्सपान्ड गर्यौं भने, लास्ट टाइम हामीले गरिसकेको कुरा हो, यसरी एक्सपान्ड गर्यौं भने यस्तो रिलेसन आउँछ. यसलाई फेरि फर्दर हामी मोमेन्टमकै फर्ममा लेखौं. यस्तो रिलेसन आउँछ. I already explained this because this function a to the power I fx by s card never vanish. So this is a common term. So that's why its coefficient should vanish to satisfy this equation. That's why you have this relations between the functions. And functions means that the function that you have introduced, or we have introduced, or WKB introduced. Okay, so function, here you have double differentiation of your function. This is single differentiation and so on. This is the same. Linear form मा यति सानो हुँदो रहेछ है. यो के हो भन्दा यो Schrodinger equation हो. कहाँको? रिजन 2 को. के गरेर आयो? रिजन 1 को जनरल सल्युसन लिएर आयो. That's all. Okay, अब के गर्नुहुन्छ WKB ले? यो फंक्शन डिफाइन गरिसकेपछि, फंक्शन भनेको के हो? फंक्शनमा चाहिँ नि some sort of
होमोमोर्फिजम एक्जिस्ट हुनै पर्छ, आइसोमोर्फिजम पनि हुन सक्छ। मोर्फिजम मिन्स फंक्शन इज अ स्ट्रक्चर प्रिजर्भिङ प्यारामिटर। त्यहाँ चाहिँ स्ट्रक्चर भनेको प्रोसेसेस हो, जे कुरा भइरहेको छ त्यसलाई प्रिजर्भ गर्छ, सबै कुरा बचाएर राख्छ फंक्सनले है। त्यसरी बचाएर राख्ने भनेको फंक्सनको चाहिँ नि पावर सिरिजमा एक्सपान्सन पोसिबल छ यदि तपाईसँग रियल प्यारामिटर छ भने है। फंक्सन चाहिँ ग्राउन्ड स्टेटको त्यसपछि नेक्स्ट स्टेपको फंक्सनलाई लिङ्क गर्ने चाहिँ रियल प्यारामिटर हुन्छ। ओके, सो यु हेभ डिफाइन्ड फंक्सन fx, so you express power series expansion of your function in s chord in real parameter around x naught is your barrier, जुन जहाँ हामी पोटेन्शियल छ भनेर भन्छ नि त्यो चाहिँ ब्यारियर हो। सो f naught at this, f1 at x, f2 at x and so on, यसरी हामीले एक्सपान्ड गर्यौँ। हामी हायर अर्डर लिँदैनौँ, हामी लोवर अर्डर मात्रै लिन्छौँ। हायर अर्डरको प्रब्लम हामी पछि डिस्कस गर्छौँ, डब्लुकेबी अप्लाई हुन्छ फिल्डको केसमा पनि। ओके, सो दिस इज द सेम, जस्ट द प्राइम इज हियर, दिस इज डबल प्राइम। यहाँ हाम्रो इक्वेसनमा प्राइम डबल प्राइम छ, त्यसैले हामीले वास्तवमा कन्सिडर गरेको चाहिँ यो मात्रै माथि मात्रै हो, यसलाई डिफ्रेन्सिएट गऱ्यौँ। ओके, सो सब्स्टिट्युटिङ दिस इन इक्वेसन 4 अगाडि हामीले गरेका थियौँ, जस्ट सब्स्टिट्युट गरौँ। एफ डबल प्राइमको ठाउँमा यो राख्नु पर्यो, एफ प्राइम स्क्वायर छ त्यसैले एफ प्राइम स्क्वायरको ठाउँमा ब्राकेटमा यो राख्नु स्क्वायर गर्नु पर्यो। धेरै टर्महरू छ त्यसैले यो हायर अर्डरको टर्म, एस कट आफै सानो हो, भ्यालु अफ एस प्लाङ्क कन्स्ट्यान्ट इज भेरी स्मल, इफ यु स्क्वायर इट इट्स भेरी टाइनी, सो यु क्यान नेग्लेक्ट इट or you can drop out it for now. हायर अर्डरलाई हटायो भने हामीसँग यो 4 टर्म मात्रै हुन्छ। यो 4 टर्म हामीले हेर्यौँ भने एफ नट प्राइमको टर्म छ, त्यस्तै यहाँ एफ नट प्राइम, एफ वन प्राइम, यस्तो टर्महरू छ। एस कट हेर्दाखेरि रियल प्यारामिटर यहाँ एस कट यहाँ छ, अरू ठाउँमा एस कट छैन। सो यु विल गेट टु रिलेसन्स इफ यु इक्वेट रियल प्यारामिटर। सो इक्वेटिङ this is the real parameter, therefore the coefficients of each power of s chord must vanish to satisfy 6. Equating s chord to the 0, this means this is a constant, you get this relation. So from this relation you can express f naught in terms of momentum. Okay, so f naught prime is actually plus minus px. So better you write f naught equals to plus minus, obviously this is integration of px dx. Px dx is, what is px dx? This is your function, you define this. This is just the same form, but this is at o means at the boundary where you assume there is a potential, and that potential is slowly varying. I'll discuss it later. Okay, so this is f naught. Similarly, if you equate s chord both sides, or say the s chord of this equation, there is 2 terms containing s chord, so you have this sort of relation. You can find f1. You f naught त यहाँबाट थाहा भयो, f1 पछाडिको f2 f3 त हामीले इग्नोर गरेका छौँ हायर अर्डर, अब f1 बाँकी भयो, f1 हामी यसबाट पाउँछौँ। So f1 prime is this, you know this, we already discussed this. So f1 equals to I by 2 log f naught prime, and you have already calculated f naught, or you have f naught prime as well. So you can write, you can replace f naught prime by plus minus px using equation 7. So what you have expression for f naught as well as you have expression for f1, because you have expanded using power series. Considering you have a real parameter, that's why you need to find out f naught and f1. So you have f1 and f naught in terms of, obviously in terms of momentum and position. Okay, so you have these 2 relations. हामीले अहिलेसम्म के गरौँ, रिजन 1 मा जनरल सोल्युसन निकाल्यौँ, त्यो जनरल सोल्युसन रिजन 2 मा राख्यौँ, रिजन 2 को स्क्रोडिnger इक्वेसनमा राख्यौँ। रिजन 2 को स्क्रोडिnger इक्वेसनलाई हामीले त्यहाँनिर फंक्सनहरू छ, त्यो फंक्सनहरूको मात्रै रिलेसन निकाल्यौँ, त्यो रिलेसन लेख्यौँ, त्यो रिलेसनमा भएको फंक्सनहरूको पावर सिरिज एक्सपान्सन गर्यौँ। यो सबै भनेको क्लासिकल म्याथमेटिकल ट्रिटमेन्ट गरेको। रियल प्यारामिटर थियो, यसको मतलब डब्लुकेबीले एक्सेप्ट गर्नुभयो प्लाङ्क कन्स्ट्यान्ट, डब्लुकेबीले स्क्रोडिnger इक्वेसन एक्सेप्ट गर्नुभयो, तीलाई नै युज गर्नुभयो। खाली डब्लुकेबीले के गर्नु भएन भने फर्स्ट पोस्टुलेट जुन छ त्यसलाई इग्नोर त नभनौँ, त्यसलाई केयर गर्नु भएन,
त्यस्तै बाउन्ड्री कन्डिसन्सहरूलाई केयर गर्नु, कन्टिन्युटीको कुरालाई केयर गर्नु भएन, क्वान्टम मेकानिकल पोस्टुलेट्सहरूलाई उहाँले केयर गर्नु भएन है, अनसर्टेनिटीलाई केयर गर्नु भएन. सो you have naught prime is plus minus px. This is the same in the previous slide we already discussed. So now go to the equation 5 here, where you consider, where you expanded your function. तपाईले इन्सर्ट गरेको, हामीले इन्सर्ट गरेको फंक्सन त fx हो नि त. fx इक्वल्स टु यो ग्राउन्ड स्टेट यस गर्छौँ. हायर अर्डरलाई हामीले इग्नोर गरेका छौँ. हायर अर्डर मैले सबै हटाइदिएँ है, किनभने हामीले दुईटा f1 र f0 मात्रै हामीलाई थाहा छ. त्यसको एक्सप्रेसन यसमा राखौँ, जुन हामीले रिजन 2 मा गएर थाहा पायौँ. त्यसको एक्सप्रेसन हामी fx को लागि राखौँ. fx यस्तो आयो. यो के हो भने रिजन 1 मा इन्ट्रोड्युस गरेको फंक्सन यो फर्ममा लेख्न सकिँदो रहेछ. कसरी? रिजन 2 मा गएर, किनभने हामी रिजन 1 र रिजन 2 को बीचमा पोटेन्शियल छ. त्यो पोटेन्शियललाई हामी डिल गर्न गइरहेछौँ है, र कनेक्ट गर्न पनि गइरहेछौँ, फंक्सनहरुलाई कनेक्ट गर्न गइरहेछौँ. ओके, सो you get this sort of relations, plus minus px dx plus, this is your fx. Reason 2 मा गइसकेपछि. Okay, now substitute this in your general solution of Schrodinger equation for region 1. Region 1 को general solution starting point हाम्रो यो थियो. यो fx हामीलाई थाहा भयो रिजन 2 बाट. यो fx को ठाउँमा यो कुरा इन्सर्ट गरौँ है. यो इन्सर्ट यही नै मैले यहाँ राखिदिएँ, प्लस माइनस सबै ब्राकेटमा भएको कुरा चाहिँ यो माथिको. अब यहाँ हेरौँ, यहाँ पनि e छ, यहाँ लग छ, यो क्यान्सल होला. यसलाई रिराइट गरौँ, सिम्प्लिफाई गरौँ. यहाँ मैले e पनि छ, यहाँ लग पनि छ. यसको बेस e भयो भने यो क्यान्सल हुन्छ. यो e नै हो यसको बेस. एक्सपोनेन्शियल मात्रै हामीले ल्याएको थियौँ. अल्टिमेटली हामीले यसलाई, मैले यो स्टेप स्टेप तपाईलाई आउँछ, तर पनि मैले स्टेप स्टेप यसबाट चाहिँ यस्तो खालको a बाई स्क्वायर रुट अफ px आयो. यसबाट यो पार्टलाई एज इट इज हामीले राखेका छौँ है. अब यो फंक्सनलाई हामीले जस्तो खालको बुझ्यौँ नि सेकेन्ड रिजनमा गएर है, त्यो बुझाइलाई हामीले फर्स्ट रिजनमा को जेनरल सल्युसनमा राख्दा त्यो जेनरल सल्युसन यस्तो टाइपको भयो. फर्स्ट रिजनको जेनरल सल्युसन, रिजन 1 को जेनरल सल्युसन है. एम्प्लिट्युड a त छ, a डिवाइडेड बाई स्क्वायर रुट अफ px. दिस इज मोमेन्टम along x direction, and this is almost the same, plus minus I by s cot px dx. px x लाई हामीले फंक्सन बनाएको थियौँ, अलमोस्ट त्यही छ. यतातिर गयो, क्लासिकल आर्गुमेन्ट हो, कन्टिन्युटी हुन्छ, त्यसैले इन्ट्रिग्रेसन आयो है. सो अब यहाँ प्रब्लम के छ भने, एउटा प्रब्लम आउँछ. सब्स्टिट्युटिङ दिस इन जनरल सल्युसन फर Schrodinger equation for region 1, if you substitute this, you can write this packet or this bundle as a amplitude, which is a function of ax. Ax equals to obviously a by square root of px. हामीले यसलाई, यो एम्प्लिट्युड पार्ट हो नि त, एम्प्लिट्युड पार्ट चाहिँ x मा डिपेन्ड हुँदो रहेछ. यहाँ x छ है, एम्प्लिट्युड चाहिँ पोजिसनसँग इन्डिपेन्डेन्ट हुँदो रहन्छ है. यो सेकेन्ड पार्ट त्यस्तै नै भयो. ओके, अब अझै जनरल फर्ममा लेखौँ न. यहाँ त I px dx छ, यसलाई हामी साइन फंक्सनमा लेखौँ. So this is the general solution. WKB wrote general solution in this way. General solution for region 1, if you get information from region 2, takes this form. यो एम्प्लिट्युड पार्ट जुन छ नि a, त्यो a चाहिँ obviously डिस्ट्रिब्युट हुन्छ. a1 b1, say for cosine, this is cos and sine, हामीले generalize गर्यौं है. So obviously you know this, in the region 1 solution is oscillatory. But the interesting thing is that because of this potential 1 upon px, this momentum, at the turning point, if you go to the turning point, you have E equals to V. This means classically at the turning point, particles should stop or momentum should be 0, classically. So at the turning point, momentum is 0. So this means general solution, if you move from region 1 to the turning point, then the wave function diverges. Wave function त डाइभर्ज हुँदो रहेछ, त्यहाँ कन्भर्ज हुँदैन है. यो प्रब्लम भयो.
Okay, so in other words, this diverges at the turning point because you are treating classically. So at the barrier E equals to V, that's why momentum should be zero momentarily. Okay, similarly, if we start from यो वर्कआउट हामीले जस्तो गऱ्यौँ नि अहिले हामीले रिजन 1 को जेनरल सल्युसन निकाल्यौँ, रिजन 2 मा गयौँ, रिजन 2 मा एक्सपान्ड गऱ्यौँ, त्यसपछि इन्फर्मेसन आयो, इन्फर्मेसनलाई रिजन 1 मा राख्यौँ, त्यसपछि हेऱ्यौँ है। अब जस्ट अपोजिट गरौँ, अपोजिट यो तपाईँहरूले गर्ने यो वर्कआउट हो, यो न्युमेरिकलमा पनि छ। कन्सिडर जेनरल सल्युसन फर रिजन 2, रिजन 2 को जेनरल सल्युसन कन्सिडर गर्ने, रिजन 2 को जेनरल सल्युसन रिजन 1 मा लगाएर राख्ने, त्यहाँनिर पावर सिरिज एक्सपान्सन गर्ने, के रिलेसन आउँछ इक्वेट गर्ने, पावर सिरिज एक्सपान्ड गर्दा फर्स्ट अर्डरसम्म मात्रै लिने, जिरोथ र फर्स्ट अर्डरको रिलेसन निकाल्ने, त्यसलाई फेरि रिजन 1 मा गएर राख्ने र जेनरल सल्युसन लेख्ने है, रिजन 2 मा गएर राख्ने। यु स्टार्ट फ्रम रिजन 2 एन्ड यु गेट ए जेनरल सल्युसन फर रिजन 2 है। त्यसरी गऱ्यो भने मैले सिमिलरली लेखेँ, सिमिलरली इन रिजन 2 exponential system because you know in reason 2 your solution is not could not remain oscillatory, you have non-oscillatory solution, that's why your solution takes this form 1 upon square root of px, यो त जहिले पनि यो आउँछ नै, a2 लेखे रिजन 2 भएको हुनाले a2, यहाँ y2 हामीले लेखेको छ, y2 भनेको चाहिँ वास्तवमा यो अर्को खालको एरोज हो जुन y2 चाहिँ 2 बाट रिजन 2 बाट रिजन बाउन्ड्रिजतिर आउँछ, y2 0 लेखिदियो भने बाउन्ड्रिजसम्म जान्छ, y2 1 लेखिदियो भने बाउन्ड्रीलाई क्रस गरेर यो चाहिँ तीर हो, यो यहाँ पनि तीर कन्सिडर गर्नु पर्यो अगाडि हामीले। So this is simply y2, I have not written 0 here. Okay, so also here you see it is inversely proportional to square root of vx, that's why at the boundary classically momentum should be 0, so this means this diverges. So this is classically forbidden region. At the turning point, this also diverges. So classically the particle stops at x0 and then turns back to resume in the opposite direction. Classically you know this, त्यहाँ गएर ब्यारियर छ, ब्यारियरमा स्टप हुनु पर्यो, त्यो टर्न ब्याक हुन्छ, त्यहाँनिर टनल गर्दा जाँदैन है, त्यो नै कन्सिडर गर्नुभयो। सो एज बोथ द फङ्सन्स दुवैतिरबाट टर्निङ पोइन्टमा चाहिँ यिनीहरू डाइभर्ज हुने भयो। अब यो डाइभर्जलाई कसरी कनेक्ट गर्ने, त्यसको लागि डब्लुकेबी एप्रोक्सिमेसन आएको, यतातिरबाट जाँदा पनि डाइभर्ज भयो है, क्लासिकली डाइभर्ज भयो दुईटैतिरबाट। नाउ यु निड टु डिस्कस टर्निङ पोइन्ट सोल्युसन कन्सिडरिङ स्लोली भ्यारिङ पोटेन्सियल। त्यसपछि डब्लुकेबीले के गर्नु हो भने अघि हामीले बनाएको जस्तो एरोज बनाउनु, सानो सानो एरोज बनाउनु हो। Since both WKB functions from both sides, psi1 and psi2, are found to be not acceptable at turning points, WKB considers slowly varying potential. Okay? Variational principle slowly varying potential consider. We have already, we know variational principle. So why we need WKB approximation? Slowly varying. There is a reason. Because WKB is suitable for high energies. And slowly, and variational principle is suitable for low energy. So what is the demarcation line between low and high energy? We'll discuss it. Okay. So WKB considers slowly varying potential as a function of Px that approximate it with a straight line, with a tiny straight line in a very small region, x0. x0 means barrier. Barrier ko वरिपरिको सानो रिजनमा पोटेन्शियललाई हामीले एक्सपान्ड गरौँ, टेलर सिरिज एक्सपान्सन जस्तो पोजिसन, पोटेन्शियल पोजिसनको फङ्सन हो है, पोजिसनको फङ्सन हो, त्यसैले हामीले त्यही अक्रस त्यही लाइनमा एक्स डिरेक्सनमा पोटेन्शियललाई हामीले एक्सपान्ड गर्न सक्छौँ स्लोली भ्यारिङ भनेर है। अलिकति पर गयो एक्स गयो, डिफ्रेन्सिएसन फर्स्ट डिफ्रेन्सिएसन सेकेन्ड डिफ्रेन्सिएसन, यसरी हामीलाई थाहा छ। अब डब्लुकेबीले के भन्नु हो भने यसरी हायर अर्डर नलिउँ, स्ट्रेट लाइन मात्रै बनाऊ, सानो सानो एरोज बनाऊ, र त्यसको लागि के कन्सिडर गर्नु पर्यो भने यो पोटेन्शियल जुन छ नि, त्यो पोटेन्शियललाई हामीले डिफ्रेन्सिएट गरिदियौँ भने विथ रेस्पेक्ट टु एक्स नट यो कन्स्ट्यान्ट हुन्छ, यो भ्यारी गर्दैन है। सो डिभी बाई डिएक्स एट एक्स नट सुड बी कन्स्ट्यान्ट. This is the WKB approximation.
V double prime and other higher terms vanish. You have a constant by the one in earth fairy the differential given the zero on so I'm constant man the one further differential given zero on so right. So यसको मतलब त पोटेन्शियल यसरी भ्यारी हुन्छ कि त्यो भ्यारी हुँदाखेरिको फर्स्ट स्टेप यक्समा पुग्दाखेरिको त्यो स्टेप त्यतिमा त्यो स्टेप मात्रै पोसिबल छ त्यो स्टेपले कन्स्ट्यान्ट दिन्छ हो. So equation first can be written, ignore these terms, higher order term. So Vx equals to Vx naught, this Vx naught. So you have written this is constant. V prime x naught is constant. This is the approximation. And WKB showed this approximation works in real cases. केही केसेसहरु चाहिँ त्यो बेलामा अल्फा डिके पनि एउटा हो. त्यो केसेसलाई WKB ले यो एप्रोक्सिमेसनबाट प्रुफ गर्नुभयो. एनर्जी क्याल्कुलेसन एक्ज्याक्टली आयो सर्टेन एरर लिमिटसम्म, एक्ज्याक्ट हाई प्रिसिजन लिमिटसम्म त आएन. Okay, so he assumes this is a constant. This is constant, that's why this goes to 0. Okay, so you can write this because you have started, you have certain energy at x naught, so you can replace V by E because you have two reasons. So Vx equals to this constant plus this constant. This is differentiation of potential with respect to that is small steps. X minus x naught. Your equation is straight line equation. Y equals to this is intercept C plus mx. This is slope. This is slope, and you have also another term Cx naught. X naught is obviously that is starting that barrier, and C is constant. So you have intercept part here. So altogether you have E minus C minus x naught is intercept. You have two terms for intercept. One is directly energy level, and another takes accountability of that constant, that WKB assumed. Okay, so this is actually a straight line. Then what WKB did is WKB used that their approximation in Schrodinger equation. Schrodinger equation and त्यसलाई राखिदिउँ. WK approximation लाई. WK मा के थियो भने यो Vx equals to E plus C यस्तो थियो. V minus E बनाऊ, यसलाई यतातिर ल्याउँ. यहाँ अलरेडी E minus V छ, अथवा E minus V बनाऊ न, यसलाई अर्को साइडमा लगाऊ. यसलाई हामीले चेन्ज गर्नु पर्ला. X minus x naught लाई x naught minus x गर्नु पर्ला. So use this approximation and write your Schrodinger equation. Your Schrodinger equation takes this form. Psi double prime 2mc x naught minus x. Because you see, Vx minus E or E minus Vx is proportional to x minus x naught or x naught minus x. So this means if you use WK approximation, this portion E minus V turns into x naught minus x. So you have this sort of relation. So now insert this just for simplicity. Insert 2mc by s square is, let's suppose, A. So you have this sort of relations. If you substitute A here, you have x naught minus x prime. So what is this? This is Schrodinger equation after substituting WKB approximation. What is WKB approximation? WKB approximated that potential varies slowly in such a way that that step is almost constant. Or he said that is constant. That is C. And WKB approximation makes a linear relations. This is the beauty of WKB approximation. Linear relation आइसकेपछि quantum mechanical argumentहरु indirectly classically fulfill हुन्छ. Classically linear equation all the time भन्दैन. Quantum mechanics ले भन्छ नेचरमा भएको सबै प्रोसेसहरु linear superposition of state हो. तिनीहरु linear form मा एक्सप्रेस गर्न सक्नुपर्छ. Not like non-linear form. Not like Einstein field equation, which is non-linear. Okay, so this is your Schrodinger equation after substituting WKB approximation. And you know this solution of this equation gives array function. So it is one of the standard differential equation. Its solution is named as array function. So this equation can be expressed into standard Bessel equation. के गर्नु पर्ला तर यो इक्वेसनलाई जसरी पनि स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन तिर लान सकिन्छ किनभने यसले एरे फंक्सन दिन्छ त्यो इक्वेसनले पनि स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको जनरल सल्युसनलाई पनि एरे फंक्सन तिर लाग्न सकिन्छ so we need to do some attempt
So WKB first introduce. यहाँ यक्स नट भनेर यक्स छ नि त, यसलाई हामीले एउटा फङ्सनभित्रै राखिदिउँ न, किनभने यक्स भनेको त इम्पोर्टेन्ट कुरा हो है, पोटेन्सियलसँग रिलेट भएको छ, एप्रोक्सिमेसन पनि यसमै भएको छ, स्ट्रेन्जर क्वेसन पनि त्यसमै एक्सप्रेस गरिन्छ, किनभने बााउन्ड्रीमा क्रस गर्नु पर्यो, हिँडाउनु पर्यो, यक्स त हामीलाई चाहियो है। त्यसैले यो साई यक्स इक्वल्स टु यो इन्ट्रोड्युस गर्नुभयो, लेट्स इन्ट्रोड्युस साई यक्स इज यक्स नट माइनस यक्स square root times f. So we want to express equation 13 in terms of this function, capital F. Okay. So if you substitute this, you have to double differentiate this. Actually differentiate गरे भने यस्तो खालको होला, यो वर्कआउट आफै गर्नुस्, यहाँ थोरै गरेर राखेको छ. If you again differentiate this, because you need this, you need expression for double differentiation, because you need to substitute this introduction or this consideration in your Schrodinger equation. So simplifying this, you have this form. Substituting this in Schrodinger equation, substituting this 14 and 15. किनभने Schrodinger equation कि double differentiation छ कि size है, substitute गरौँ. डबल डिफ्रेन्सिएसन तीनटा टर्म भयो, यहाँ तीनटा टर्म मैले रेडले राखेँ, यो चाहिँ यो टर्म पनि रेडले राखेँ, यो साई एक्स हो, यो अलरेडी थियो Schrodinger इक्वेसनमा, किनभने यो WKB एप्रोक्सिमेसनबाट आएको थियो. You considered A, you know what is A. Okay. So simplifying this, यसलाई सिम्प्लिफाई गरेर यफको फर्ममा डिफरेन्शियल इक्वेसन बनाएर हेऱ्यो भने त्यो स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन भएन. F double prime by this difference minus this form difference is 1/4 जस्तो टर्म छ, यहाँ f टर्म छ है. So this is not a special function. This is second order differential equation. It can have analytical solution. It can have singularity, or it can you can discuss it mathematically what sort of equation this is. But this is not a standard differential equation, or this is not a special function. Sorry. But our intention is to convert this differential equation, inserting or applying some treatment to Bessel differential equation. किनभने Bessel differential equation सिलिन्डरहरु बनाउन सकिन्छ, डिफरेन्ट साइज एन्ड शेपको. त्यो सिलिन्डर बनायो भने त्यो सिलिन्डर बाउन्ड्रीमा चाहिँ हामीले यस्तो खालको सिलिन्डर बनाउँ न, एउटा मोटो मोटो बनाउँ पहिले रिजन 1 मा, बाउन्ड्रीतिर जाँदा एकदम सानो बनाऊ र सानो सानो सिलिन्डरहरु बनाएर बाउन्ड्रीलाई टनेल गराइदियो. त्यहाँ क्रस दी बाउन्ड्री टनेल गराउन, उताबाट पनि ल्याएर त्यसलाई कनेक्ट गर्न सक्नु पर्यो, ठ्याक्कै फिट हुनु पर्यो, अनि मात्रै टनेल हुने हो क्लासिकली है. Okay, so again we consider this. This is actually arrow. y10 equals to x0 k dx. You know k त हामीले कन्सिडर गरेको थियौ नि अगाडि Schrodinger equation 2m e minus v by Schrodinger square. So this is for x is less than x0. This means this is for region 1. त्यसैले त यहाँ 10 राखेको. Region 1 बाट बाउन्ड्रीतिर गयो, 0 तिर गयो. 0 भनेको चाहिँ across the barrier हो. f0 भनेको पनि ब्यारियर हो, त्यो भनेको पोटेन्शियल जहाँनिर सडन पोटेन्शियल एपियर जहाँ हुन्छ, तर त्यो सडन हुँदैन कि, त्यो स्लोली भ्यारिङ फंक्सन अफ पोजिसन हुने भयो. ओके, सो नाउ रिराइट दिस, अप्लाई WKB एप्रोक्सिमेसन हियर. WKB एप्रोक्सिमेसन जुन ई रिलेसन थियो नि, यो ई माइनस बी लाई हामीले चेन्ज गर्न सक्छौँ नि x0 माइनस x मा. सो यु हेभ अप्लाइड WKB एप्रोक्सिमेसन हियर. हामीले एउटा कन्सिडर गर्यौं, त्यो कन्सिडरेसनमा पनि WKB एप्रोक्सिमेसन अप्लाई गर्नु त्यो एरोजमा है. And what you found is, if you differentiate, if you integrate this is a very simple integration. X minus, you have x0 minus x. So if you do this, you get this sort. You can integrate it very easily. Standard integral use गर्नुस् अथवा integration नै गर्नुस्. यो x मात्रै छ, यहाँ यो constant हो, coefficientले multiply गरेको, coefficient पनि minus मात्रै हो. So you can do it. So you have expression for y10 is substituting WKB approximation. WKB approximation substitute गरिसकेपछि यस्तो रिलेसन. This is 17. Okay. Now you define. Now what you want is, you want to write your differential equation, previous differential equation, that is not a standard Bessel differential equation.
in terms of arrow, with respect to arrow. So you define f prime. F prime is obviously df by dx, df by dx. And you define, you wanted to write your differential equation, you want to write differential in terms of arrows. So that's why you have written df by dy 10, dy by dx again, dy 10 by dx. So it's the same. So you have this, you have y10. If you differentiate this with respect to dx, you will have this expression for this. Okay, so differentiate, you have to differentiate this. If you differentiate this and simplify this, this is, you get f prime. F prime is minus the square root of a, this is constant, the square root of this difference, df by dy 10. Now you have this form, df by dy, which you want. Before you have df by dx. So what is y? Y is arrow. You have defined y, and inserted WKB approximation. Okay, now if you again differentiate this, you will have f double prime. Again differentiating, you will have f double prime in terms of this df by dy. Obviously, this will go to d2f by dy square ultimately. So because you need f prime as well as f double prime, and you have to substitute this in that equation. That equation, I have already shown that equation. That equation is not a standard differential equation. That's why you want to make it a standard Bessel differential equation. यसै गरी हामीले यहाँ मैले इन्टरचेन्ज गरेँ, you know the difference between perfect and partial differentiation, and you know the condition under which these two are equal. So I don't want to go details of mathematical arguments to make it equal. So ultimately, you have f double prime in this form. So do it work out, try to understand everything in this workout. F double prime equals to this factor times df by dy plus this factor. This factor is always important for WKB approximation, times d2f by dy10 square. Now we substitute f double prime and f prime in your that equation. That equation is actually Schrodinger equation. Your equation, जसमा तपाईले insert गर्नुपर्ने. So insert the expression for f double prime and f prime. If you insert this and if you simplify this, I haven't simplified this, you need to simplify this, you get this equation. This is well-known standard Bessel differential equation. हेर्नु त यो कस्तो ब्युटिफुल आर्गुमेन्ट छ. Schrodinger इक्वेसनलाई कन्भर्ट गरिदिएको छ. Schrodinger इक्वेसन स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा लगिदिएको छ. डब्ल्युबी को टार्गेटै त्यही थियो. कसरी लग्ने, कस्तो खालको एप्रोक्सिमेसन बनाएर, कस्तो खालको कन्सिडरेसन गरेर Schrodinger इक्वेसनलाई यतातिर, किनभने डब्ल्युकेबीले 8 इयर्स अगाडि नै थाहा पाइसक्नु भएको थियो कि क्लासिकल आर्गुमेन्ट गरे भने वेभ फंक्सन्सहरु, Schrodinger इक्वेसन वेभ फंक्सनहरु डाइभर्ज हुन्छ. त्यो डाइभर्जलाई कनेक्ट गर्नको लागि कस्तो खालको एप्रोक्सिमेट गर्नुपर्छ, कस्तो खालको कन्सिडरेसन्सहरु गर्नुपर्छ, त्यो च्यालेन्ज थियो. त्यो च्यालेन्ज नै उहाँहरुले सल्भ गर्नुभयो. डब्ल्युबी के त पछि आउनुभयो र के ले कन्ट्रिब्युट गर्नुभयो. खास गरी the form of this equation is similar to the standard Bessel differential equation, and where you have n equals to 1 by 3. You 3 होइन है, a mistake, so 1 by 3 लेख्नु. So this is exactly the standard form of standard Bessel differential equation, which is y double prime plus 1 upon x. 1 upon x is here, y prime plus 1 minus n square by x square. So 1 minus n square by x square. So n square is, n is 1/3. This should be 1/3, okay? So so you have, what is this equation? This equation is actually Schrodinger equation. Schrodinger equation मा के कुरा गरेपछि यो आको. अब यो इक्वेसन आइसकेपछि यसको जनरल सल्युसन त तपाईलाई थाहा छ. स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको जनरल सल्युसन. You know its solution. So this is your solution. F, which is of course is a function of y10. You have two possibilities, two amplitudes. There's 2 amplitudes, and the n is 1/3. That's why this is, you have to express this j
You know how to find the values, how to expand this. You know the relations between these two. You know what will happen. This is non-integer, and what sort of solution you have if it is integer or non-integer. So I will discuss. I will start from this equation in the next class, and I'll show you how connection formula can be obtained classically. But remember, you have used Schrodinger equation and a little, and also the Planck constant. A few argument of quantum mechanical argument, not the argument. These are the axioms has been used. Rest WKB did not used. WKB को टार्गेट के थियो भने यो x नट हो नि, यो x नट यतातिर पोटेन्शियल छ, सडन पोटेन्शियल छ, तर पोटेन्शियललाई उहाँले स्लोली भ्यारिङ बनाउनु भयो, एप्रोक्सिमेट गर्नुभयो। त्यो एप्रोक्सिमेट गरिसकेपछि यसरी सिलिन्डरहरू बनाएर रिजन 1 बाट रिजन 2 मा छिर्न सकिदो रहेछ, पार्टिकललाई छिराउन सक्दो रहेछ है। तर यो मैले अहिले साइज चाहिँ उस्तै खालको सिलिन्डर बनाए, यस्तो खालको हुँदैन। ब्यारियरमा गइसकेपछि सिलिन्डर कस्तो हुने, यतातिर सिलिन्डरलाई ट्युनिङ कसरी गर्ने, र यो यताबाट जाँदाखेरिको एरोज भनेको y10 हो, यताबाट कनेक्ट गर्ने एरोज भनेको y20 हो, एकैचोटि 2 बाट 1 मा जाने भनेको y21 होला अथवा 12 होला यता जाने है। त्यसको लागि यो सिलिन्डर एडजस्टमेन्टको कन्डिसन्सहरू के हुन्छ र यसको जनरल फर्म कस्तो हुन्छ, त्यो हामी यहाँबाट स्टार्ट गरेर डिस्कस गर्छौँ। सो what you did is you started from region 1. This is general solution for region 1. You went to region 2, get some information and bring back that information to region 1, and you wrote general solution for region 1 takes this form. After visiting region 2, and you get amplitude is a function of x, which is actually a by square root of p, and then you made one approximation that is called WKB approximation. And after inserting this approximation in Schrodinger equation, you get a differential equation whose solution is array, solution gives array function. So in this situation, you decided to make it a standard Bessel differential equation. यसलाई स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन बनाउनको लागि पहिले यो खालको कन्सिडरेसन चाहिँ WKB एप्रोक्सिमेसनलाई फंक्सन भित्र एब्जर्ब गराएको है। त्यसपछि WKB एप्रोक्सिमेसनलाई फंक्सन भित्र एब्जर्ब गराउँदा स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनको फर्ममा गएन। तर त्यसमा फेरि हामीले जुन x डिरेक्सनमा हामीले कन्सिडर गरिरहेका छौँ नि, त्यो x डिरेक्सनबाट हामीले एरोज बनाइदियौँ। x डिरेक्सन जाने, तर सर्टेन एरो बनाइदियौँ भनेको इनर्जेटिक्स पनि त्यसमा इन्सर्ट गरिदियौँ, WKB एप्रोक्सिमेसन पनि इन्सर्ट गरिदियौँ यो एरोमा है। त्यसरी गर्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा गयो। यो जस्ट इन्टिग्रेट गर्यौँ, एफ सिंगल प्राइम, फेरि यसलाई डिफरेन्शिएट गर्यौँ, डबल प्राइम आउँछ, यसमा इन्सर्ट गर्नु पर्यो है। एरो बनाएपछि फेरि इन्सर्ट गरेको यसमा, यसलाई फर्दर इन्सर्ट गरिसकेपछि स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसन आयो। अब यसको जेनरल सल्युसन यस्तो टाइपको हुन्छ, तपाईहरुलाई थाहा छ। Now I will, in the next class, I will start from this general solution, and we'll go to the beautiful formula, and also the continuity relation, and also not only the continuity relation, also the normalization conditions. And you apply WKB approximation to the harmonic oscillator problem. You apply this to the double well model. You apply this to simple barrier potential. You apply WKB approximation, try to solve the potential problems. So this is the realistic potential. WKB को main beauty चाहिँ यसको potential चाहिँ एकदमै suddenly sharp potential हुनै सक्दैन, यसले अलिकति realistic बनाएको छ, slowly varying function of time, function of position भनेर। So फेरि मैले यही कुरा यहाँ राखेँ, the variational method is good. First semester में तपाईले variational method पढेछ है। Variational approach is good for ground state and other low energy states. Ground state को लागि low energy को लागि variational method चाहिँ appropriate हुन्छ। किनभने तपाईहरु भन्न सक्नुहुन्छ variation पढिसकेका छ, त्यहाँ potential vary हुन्छ slowly, किन चाहियो WKB?
I already studied variates now. So why WKB? So WKB is very important. WKB method is good for high excited states. So why are the differences? So we'll discuss it. Okay. So in the next class, we will find turning point solutions. Turning point solution. Bridge formula calculate गर्छौं अनि त्यो bridge formula apply गरेर harmonic oscillator मा different already calculate गरेको छ त्यो त हामी जान्छौँ केही कुरा सोध्नु छ सर एरी फंक्शनको बारेमा भन्दिनु न सर अलिकति सर हजुरको म्युट छ सर एक्सक्युज मी सर एक्सक्युज मी सर तपाईको माइक म्युट छ सर म्युट भएको छ यस सो एरे फंक्शन भनेको एक्सपोनेन्शियल फंक्शन जस्तै रिजन 1 मा पनि एक्सपोनेन्शियल रिजन 1 मा एक्सपोनेन्शियल सोलुसन छ असिलेटरी छ रिजन 2 मा एक्सपोनेन्शियल छ नन असिलेटरी छ दुईटैमा एक्सपोनेन्शियल छ एरे फंक्शन भनेको एक्सपोनेन्शियल मा सोलुसन हुनु पर्यो र त्यो सोलुसन एज सच एक्सपान्ड हुनु पर्यो म्याथमेटिकल एक्सपान्सन पोसिबल हुनु पर्यो अनि त्यस्तो खालको सोलुसन असिलेटरी भए पनि नन असिलेटरी भए पनि त्यसलाई एरे फंक्शन भन्छ एरी फंक्शन भनेको एरी फंक्शन चाहिँ ग्रोइङ पनि हुन्छ डिकेइङ पनि हुन्छ तपाईले प्रोबब्ली एक्सपोनेन्शियल फंक्शन हुन्छ नि एक्सपोनेन्शियल फंक्शनमा नि एक्सपोनेन्शियल इन्क्रिज हुने फंक्शन एक्सपोनेन्शियली इन्क्रिज हुने फर्स्ट अर्डर हुन्छ सेकेन्ड अर्डर हुन्छ थर्ड अर्डर हुन्छ जस्तै हामीले रेडियो एक्टिभिटीमा हाम्रो फर्मुला छ नि n = n नट एक्सपोनेन्शियल समथिङ एब्जर्प्सन कोएफिसिएन्टको फर्ममा त्यो एक्सपोनेन्शियल फर्स्ट अर्डर फर्मुला त्यसैले जेनरलाइज फर्ममा गइदियो भने त्यो एरी फंक्शन हुन्छ तर त्यो असिलेटरी पनि हुन सक्छ नन असिलेटरी पनि हुन सक्छ एक्सपोनेन्शियल हुनु पर्यो ग्रोइङ पनि हुन सक्छ डिकेइङ पनि हुन सक्छ जनरली फिजिक्समा चाहिँ एरे फंक्शन चाहिँ ग्रोइङ नै हुन्छ अब गाउसियनतिर जान खोज्ने हो भने चाहिँ नि डिकेइङ पनि आउँछ किन अभियसली गाउसियनमा त गाउसियन त स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन हो है तर एप्लिकेसनबाट हेर्यो भने हामीले फिजिक्समा अप्लाई गरेको चाहिँ एरे फंक्शन युजुअली ग्रो भएको जस्तो देखिन्छ कुनै पर्टर्बेसनहरु छ भने त्यो पर्टर्बेटिङ प्यारामिटरलाई लिएर त ग्रो हुन्छ सर्टेन ग्रो हुन्छ एरे फंक्शन इज एक्सट्रिमली इम्पोर्टेन्ट एक्सपोनेन्शियलमा आएको सोलुसनहरु हो एक्सपोनेन्सको फर्ममा आएको म्याथमेटिकली चाहिँ यसको धेरै डिफाइन गरे म्याथमेटिकली बरु म्याथमेटिकली तपाईहरु जानुस् है बिकज म्याथमेटिक्स एक्सट्रिमली इम्पोर्टेन्ट हामी फिजिक्समा के युज हुन्छ त्यो मात्रै बुझ्न हुँदैन तपाईहरुले म्याथमेटिक्समा इन्ट्रेस्ट हुनेहरुले चाहिँ धेरै प्रोपर्टी छ तर यदि प्रोपर्टी चाहिँ हामीलाई चाहिएको भएको हुनाले हामीले त्यसलाई एरे फंक्शन भन्यौं भनेर बुझ्ने सो त्यसमा हामीले f डिफाइन गरेको थियौं त्यो f के हो सर f भनेको चाहिँ हामीले वेभ फंक्शनलाई f को फर्ममा लेखेको तर के गर्यौं भने अब जुन नयाँ वेभ फंक्शन त्यो f ले वेभ फंक्शनले चाहिँ त्यो डिफरेन्स स्लोली भ्यारिङ फंक्शन अफ पोजिसन छ नि एक्सपोनेन्शियल फंक्शन त्यसलाई एब्जर्ब गराएको है एब्जर्ब गराएको यसको मतलब के हो भने फंक्शनले चाहिँ त्यसलाई एब्जर्ब गराएको छ साइले तर f सँग त्यो एसोसिएट भएको छ f को कोएफिसिएन्ट हो त्यसैले हाम्रो f मात्रै विचार गर्दाखेरि त्यहाँनिर f भएको इक्वेसनमा WKB एप्रोक्सिमेसन अप्लाई गर्नुपर्छ अनि मात्रै त्यो f को कोएफिसिएन्ट जुन चाहिँ एक्सपोनेन्शियल x0 त्यो एब्जर्ब हुन्छ so basically f is free from that slowly varying function of position
त्यो फर्ममा हामीले एरे फंक्सनमा चाहिँ अलरेडी आएको थियो, मिक्स भएर आएको थियो, त्यसपछि त्यसलाई छुट्याएको, तर छुट्याउन भन्नु मिल्दैन त भन्नलाई, किनभने त्यो मल्टिप्लिकेटिभ छ, मल्टिप्लाई गरेको छ नि त दुइटै। अनि यफलेमा लेखिसकेपछि यफ चाहिँ विथ रेस्पेक्ट टु यक्स थियो, डिएफ बाई डिएक्स गरेको थियौँ। यक्स भनेको पछि एउटा जान्थ्यो मात्रै, जान्थ्यो मात्रै, डिरेक्सन मात्रै हुन्थ्यो त्यसको है। डिरेक्सनलाई हामीले अलिक पावरफुल बनाएको, त्यसलाई इनर्जेटिक्स थपेर वाइ भनेर लेख्यो नि, कन्फ्युज नहुने, वाइ भनेको डिरेक्सन होइन, वाइ पनि त केएक्स डिएक्समै जान्छ, इन्टिग्रेट गरेर केएक्स डिएक्सै हुन्छ। त्यसले यक्स डिरेक्सनमै त्यो के भनेको स्क्वायर रुट अफ इनर्जी हो है, वेभ भेक्टर हो त्यो। त्यो के डिएक्स भनेको त्यो डिरेक्सनतिर उसले त्यो प्रोपर्टिज लिएर उसले पेनेट्रेट गर्छ, अथवा त्यो प्रोपर्टी लिएर ऊ एडभान्स हुन्छ। त्यसैले हामीले यफलाई हामी एफ बाई एक्स अथवा डिएफ बाई डिएक्सलाई डिएफ बाई डिवाई बनाएर लेख्यौँ, वाइ भनेको चाहिँ त्यही पेनेट्रेटिङ कुरा हो। त्यसो हुँदाखेरि स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसनमा जाँदो रहेछ। तर अब प्रब्लम के छ, एप्रोक्सिमेट के गरिरहेछ त्यो जहिले पनि दिमागमा राख्नुपर्छ। त्यो कन्डिसनमा नै आएको स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसन। सेन्ज इक्वेसनमा हामीले के गरेर स्ट्यान्डर्ड बेसल डिफरेन्सियल ल्यायौँ, त्यो अलवेज यु सुड किप दिस इन माइन्ड। त्यस पछाडि अर्को क्लासमा हामी त्यस्तै टु एप्रोक्सिमेसनलाई कन्ट्राडिक्ट नहुने किसिमले काम गर्नुपर्छ। अगाडिको दुईवटा एप्रोक्सिमेसन छ, अनि त्यसपछि कनेक्सन फर्मुला यताबाट पनि ल्याउने, अर्कोतिर पनि ल्याउने र कनेक्ट गर्ने, एक्ज्याक्टली कम्प्याटेबल बनाउने। त्यो काम हामी अर्को क्लासमा गर्छौँ। द्याट विल बी मोर म्याथमेटिकल, अझै म्याथमेटिकल हुन्छ। अहिले त फिजिकलै प्रोपर्टिजहरू डिस्कस गरेर म्याथमेटिकल बनाइएको छ। अब म्याथमेटिकल प्रोपर्टिजहरू युज गरेर फिजिकल रिलेसन बनाउँछ, द्याट इज कनेक्सन फर्मुला। त्यो कनेक्सन फर्मुलाको थ्रु हार्मोनिक अस्सिलेटर प्रब्लम क्वान्टम मेकानिक्सले सल्भ गरेको छ, जस्तो खालको रिजल्टहरू आएको छ, चाहे त्यो इनर्जीको होस्, वेभ फङ्सन होस्, डब्लुके पनि सेम रिजल्ट निकाल्छ। हेर्नुहोस् त, विदाउट कन्सिडरिङ क्वान्टम मेकानिक्स, विदाउट कन्सिडरिङ पोसिबिलिटी अफ क्वान्टम मेकानिक्स, डब्लुकेबी बिकेम सक्सेसफुल। तर डब्लुकेबीको प्रब्लम कहाँनिर छ, कहाँ गएर त्यो लोवर इनर्जीमा आउँदाखेरि कसरी त्यो वर्क गर्दैन, त्यो कुरा इम्पोर्टेन्ट। त्यसैले डब्लुकेबी सफिसियन्ट भएन। तर डब्लुकेबी यति पावरफुल म्याथमेटिकल ट्रिटमेन्ट हो जसले चाहिँ म्याथमेटिक्स इज भेरी स्ट्रङ। म्याथमेटिकली हामी डिफ्रेन्ट क्लासिकल क्वान्टम मेकानिकल आर्गुमेन्टमा पनि हामी जान सक्छौँ, तर अन्डर सम एप्रोक्सिमेसन, अन्डर सम कन्सिडरेसन, विथ सम आर्गुमेन्ट। त्यसको लागि डब्लुकेबी एप्रोक्सिमेसन, डब्लुकेबी को कनेक्सन फर्मुला, ब्रिज फर्मुला अहिले हाई एनर्जी फिजिक्समा, लो एनर्जी फिजिक्समा, फिल्ड थ्योरीमा अप्लाई गरेर एक्सपेरिमेन्टल प्लान त गरिँदैन। तर पनि हायर यो पोस्ट ग्रेजुएट कोर्समा सबै युनिभर्सिटीमा डब्लुकेबी एप्रोक्सिमेसन पढाइन्छ, किनभने त्यसले एक खालको भर पर्ने म्याथमेटिक्स प्रोभाइड गर्छ। र पछि पनि हामीलाई खास गरी स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसन चाहिरहने हुन्छ, यस्तै खालको एब्जर्भ गराउने, डिल गराउने केसेसमा। ओके, म अब तपाईँहरूलाई के सजेस्ट गर्छु भने जति समय भए पनि स्ट्यान्डर्ड बेसल डिफरेन्सियल इक्वेसनको जेनरल सोल्युसनलाई एक्सपान्ड कसरी गर्ने, त्यसपछि तिनीहरूको रिलेसन्सहरू के हुन्छ, जेहरूको रिलेसन्सहरू, तपाईँले जेनेरेटिङ फङ्सनहरू पढाएको छ है, कनेक्सन फर्मुलाहरू पनि पढाएको छ त्यहाँ। त्यो कुरालाई यसो चाहिँ त्यो डिटेलमा म्याथमेटिक्स गर्नु पर्दैन, म्याथको किताब यसो पल्टाएर यसो हेर्ने, अथवा आफ्नो कपीहरू छ भने बेसल डिफरेन्सियल इक्वेसनको त्यो त्यही नै युज गर्छौँ, अथवा त्यसलाई हामी फिजिकली डिस्कस गर्छौँ अल्टिमेटली लास्टमा। ओके, नाउ एउटा क्वेसन स्टप गर्नु खाली। त्यो डब्लुबीके एप्रोक्सिमेसनमा पोटेन्शियल डेरिभेटिभ अफ पोटेन्शियल एट एक्स नट जेरो हुन्छ भन्ने, कन्स्टेन्ट हुन्छ भन्नु पनि, त्यो फोर्स कन्स्टेन्ट हुन्छ भन्न खोज्नु भएको हो कि नेगेटिभ अफ होइन, पोटेन्शियल कन्स्ट्यान्ट हुन्छ। पोटेन्शियल त कुनै कुराले, जस्तै अब इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल, ग्रेभिटेसनल पोटेन्शियल, कुनै एउटा रिजनले त्यहाँ फिल हुनु पर्यो, त्यो फिलको पोटेन्शियल हुनु पर्यो। त्यो पोटेन्शियलले क्रिएट गर्ने पोटेन्शियलको रेस्पोन्सिबल फोर्स पनि होला, फोर्सलाई हामी अहिले केयर नगरौँ। त्यो ठाउँमा कुनै अननोन रिजनले गर्दा पोटेन्शियल हामी नेचुरल पोटेन्शियल त चारवटा हुन्छ नेचरमा एक्जिस्ट हुने, ग्रेभिटेसनल पोटेन्शियल, इलेक्ट्रोस्ट्याटिक पोटेन्शियल, पोटेन्शियल ड्यू टु दि weak force, potential due to the strong force means Yukawa potential.
विक फोर्स भनेको त्यसलाई फर्मी पोटेन्सियल भन्नु होला है यो पोटेन्सियल नेचुरली अकरिङ पोटेन्सियल हो त्यो बाहेक अन्य पोटेन्सियलहरु पनि एक्जिस्ट गर्छन् डिफरेन्ट काइन्ड्स अफ पोटेन्सियलहरु हुन्छ जस्तै लिनार्ड जोन्स पोटेन्सियल जस्तै अल्ट्रा विक पोटेन्सियल्सहरु हुन्छ एक्सट्रिमली विक पोटेन्सियल हुन्छ फोर्स पोटेन्सियलहरु हुन्छ है अनि त्यस्तै अब भेन्डरवालको चाहिँ विक भेन्डरवाल पोटेन्सियलहरु पनि हुन्छ थुप्रै खालका पोटेन्सियलहरु हुन्छ तर सबै ठाउँमा सबै रिजिममा जुन स्ट्रेन्थमा भए पनि स्ट्रङ भए पनि विक भए पनि एक्जिस्ट गर्ने पोटेन्सियल भनेको फोर फोर्सेसको पोटेन्सियल ग्रेभिटेसन पोटेन्सियल इलेक्ट्रोस्टैटिक पोटेन्सियल that creates weak force responsible for weak force strong force तर हामीलाई थाहा छ कि स्ट्रङ फोर्सको रिजिम एक्सट्रिमली स्मल हुन्छ टाइनी हुन्छ न्यूक्लियस भित्र मात्रै एक्जिस्ट गर्छ सबभन्दा ओबियस पोटेन्सियल चाहिँ जहाँ पनि हुने मेजर गर्न सकिने भनेको इलेक्ट्रोस्टैटिक पोटेन्सियल एन्ड ग्रेभिटेसन पोटेन्सियलको हाम्रो अर्थमा चाहिँ नि स्ट्रेन्थ एकदमै कम छ अर्थको सर्फेसमा इलेक्ट्रोस्टैटिक पोटेन्सियल र कहिलेकाहीँ दुईटै कम्पेरेबल पनि हुन्छ तर त्यो बाहेक अन्य थुप्रै पोटेन्सियलहरु हुन्छ लोकली एक्जिस्ट पोटेन्सियलहरु त्यस्तै पोटेन्सियल हामीले इमेजिन गरेको त्यो सडन राइज हुँदैन स्लोली भ्यारिङ फंक्सन अफ पोजिसन हुन्छ त्यस्तो किन गरेको भने डब्लुकेबीले त्यो पोटेन्सियल खोजेर यस्ता पोटेन्सियल हुन्छन् ती पोटेन्सियल भएको हुनाले स्ट्रेट लाइन हुनुपर्छ भनेर सोच्नु भएको होइन डब्लुकेबी को टार्गेट थियो श्रोडिंगर इक्वेसनलाई स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनतिर लग्ने त्यो लगाउनलाई के काम गर्नुपर्छ त्यो गर्नुभएको त्यो काममा फिजिकली पोसिबल कुन कुराहरु हुन सक्छन् भनेर उहाँले स्लोली भ्यारिङ पोटेन्सियल अफ फंक्सन पोटेन्सियल अफ पोजिसन भनेर उहाँ एक्सपेरिमेन्टलिस्ट होइन थ्योरिटिशियन्सहरु सबै तीनै जना त्यसैले स्ट्यान्डर्ड बेसल डिफरेन्शियल इक्वेसनमा गएपछि सिलिन्डरहरु बन्छन् डिफरेन्ट काइन्ड्स अफ सिलिन्डर बन्छन् रिजन 1 मा पनि सिलिन्डर बनाउने 2 मा पनि बनाउने र 2 र 1 को सिलिन्डरलाई ब्रिज गर्दिने त्यो उहाँको टार्गेट थियो मोटिभ थियो र त्यो मोटिभबाट फर्स्ट सक्सेसफुल त्यसको युज चाहिँ गाइगर नटलले गर्नुभयो गाइगर नटल ल भनेको अल्फा डिके को ल सबभन्दा पहिले आएको डब्ल्युकेबी एप्रोक्सिमेसन युज गरेर त्यो ल चाहिँ एक्सपेरिमेन्टली हाइली सक्सेसफुल हो म्याडम क्युरी पेरे क्युरीहरुको एक्सपेरिमेन्टल डेटाहरु थुप्रै थियो है त्यसको ट्रेन्ड पनि देखिया थियो त्यो ट्रेन्डमा गाइगर नटल ल अनुसारले फर्स्ट टर्म कन्स्ट्यान्ट सेकेन्ड टर्मको स्लोप चाहिँ त्यो कन्स्ट्यान्ट स्लोप आउने एक खालको एक्सपेरिमेन्टल डेटा थियो तर त्यसमा फिट हुने थ्योरिटिकल ल थिएन त्यो गाइगर नटल ल उहाँले डिस्कभरी गर्नु त्यो प्रभावले तपाईले बीएससी मा नि गाइगर नटल ल गरेको भए डब्ल्युकेबी एप्रोक्सिमेसन भनेर एकैचोटी एउटा लामो टर्म यसरी राखिदिएको छ मुर्गसँगको बुकमा म पुरानो बुकमा त्यही देख्थे युजिङ डब्ल्युकेबी एप्रोक्सिमेसन बीएससी मै यु गेट गाइगर नटल ल फर्स्ट सक्सेसफुल एटेम्प्ट अनि उहाँले के भन्नु भने न्यूक्लियस भित्रबाट अल्फा पार्टिकल टनल गरेर बाहिर निस्क्या होइन त्यहाँ सिलिन्डरहरु बनेछ त्यही सिलिन्डरबाट भित्रबाट टनल निस्क्यो क्लासिकली प्रुफ गरिदिनु भयो डब्ल्युकेबी तर इन्ट्रेस्टिङ कुरा पछि के भयो भने त्यो कनेक्सन फर्मुला हार्मोनिक ओसिलेटरमा अप्लाई गरियो डबल बन्डमा अप्लाई गरियो अरु पनि डिफरेन्ट काइन्ड इभन चाहिँ कोल्ड इमिसन अफ इलेक्ट्रोनमा अप्लाई गर्दाखेरि जस्तो खालको ट्रान्समिसन कोएफिसिएन्ट अथवा रिफ्लेक्सन कोएफिसिएन्ट जस्तो आउँथ्यो क्वान्टम मेकानिकली त्यस्तै आयो तर सर्टेन लिमिटमा आयो सबै लिमिटमा आउँदैन क्वान्टम मेकानिक्स जस्तो त्यही लिमिट भनेको डब्ल्युकेबी को रेन्ज हो जुन चाहिँ एक्सट्रिमली हाई एनर्जीमा काम गर्छ है दिस इज अ भेरी गुड म्याथमेटिकल डिबेट एन्ड एक्सट्रिमली इम्पोर्टेन्ट फर स्टुडेन्ट यसरी पनि हुँदो रहेछ भन्ने ओके बाई बाई है आज सबैलाई मेरो अहिले 9 बज्न जान निस्किनु छ